राष्ट्रिय जनवकालत मञ्च नेपाल एक सामाजिक गैर नाफामूलक र गैर सरकारी संस्था हो। यसको केन्द्रीय कार्यालय भवन महल काठमाडौँमा रहेको छ। यस संस्थाले जल, जङ्गल, जमिन, जैविक विविधता एवं जलवायु परिवर्तनका मुद्दामा क्षमता विकास, नीतिगत पैरवी तथा आय आर्जनमा टेवा दिँदै सीमान्तकृत समुदायको पक्षमा नेटवर्किङ मार्फत बहस पैरवी गर्दै आएको छ। लोकतन्त्र, सुशासन र सामाजिक न्याय मार्फत असमानताको अन्त्यका लागि राष्ट्रिय जनवकालत मञ्च नेपाल अर्थात् नाफानले विपन्न तथा सीमान्तकृत समुदायको संगठन निर्माण र परिचालन गर्दै आएको छ। संघीयताको कार्यान्वयनको सम्बन्धमा संघीय, प्रदेश र स्थानीय सरकारसँगको सहकार्यमा नाफानले नीति तथा योजना निर्माण र कार्यान्वयनमा सक्रिय रहँदै आएको छ। विभिन्न स्वदेशी तथा विदेशी संस्थासँग सहकार्य र सञ्जालीकरण मार्फत सामाजिक न्यायको लागि नाफानले बहस पैरवी गर्दै आएको छ। फिनल्यान्ड सरकारको सहयोग तथा स्वालोज अफ फिनल्यान्डको सहकार्यमा नाफानले प्राकृतिक स्रोत व्यवस्थापन तथा जीविकोपार्जन सुधारको लागि समुदायमा आधारित संगठनहरूको सबलीकरण कार्यक्रम मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिकामा सञ्चालन गर्दै आएको छ। यो परियोजना फेब्रुअरी 2019बाट सुरु भई मे 2022सम्म सञ्चालन भएको थियो। यस परियोजना राक्सिराङ गाउँपालिकाको विशेष गरेर वडा नम्बर 6, 7, 8 र 9 का 20वटा टोल र गाउँहरूमा सञ्चालन भएको थियो। घरधुरी सर्वेक्षण 2075 अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 30,830 रहेको छ भने कुल क्षेत्रफल 226.7 वर्ग किलोमिटर र जनघनत्व 135 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। आदिवासी र अल्पसंख्यक चेपाङ समुदायको बाहुल्यता रहेको यस भूगोल पृथक सम्भाव्यता, पृथक सभ्यता, संस्कृति र सम्भावनाको भूमिका रूपमा चिनिन्छ। राष्ट्रिय जनवकालत मञ्च नेपाल नाफानले राक्सिराङ गाउँपालिकामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस संस्थाले कार्यक्रम सम्बन्धी पाठ्य सामग्रीको उत्पादन, प्रकाशन र वितरण, कृषि, वन र जलवायु परिवर्तनबारे जनचेतनामूलक अभियान, चेपाङ समुदायको संस्कृति संरक्षण, वृक्षारोपण अभियान, जडीबुटी खेती प्रदर्शनी स्थल निर्माण र सञ्चालन, युवालाई रोजगारी सृजना हुने स्रोतमा आधारित तालिम, ग्रामीण क्षेत्रमा गोरेटो बाटो सुधार, वन उपभोक्ता समूहको सबलीकरण, जैविक विविधता अनुगमन कार्य, जमिन व्यवस्थापन र अस्पष्ट स्वामित्वबारे कार्यशाला गोष्ठी, समुदायका अगुवाहरूलाई पैरवी सिप विकास तालिम, सहकारी समूह गठन र परिचालन, समीक्षा बैठकहरू, राक्सिराङ गाउँपालिकाको लागि दीर्घकालीन योजनाको खाका तयारी, मिडिया परिचालन लगायतका विभिन्न क्रियाकलापहरू सम्पन्न गरिसकेको छ। हामीले राक्सिराङ गाउँपालिकामा आदिवासी जनजाति, चेपाङ, तामाङ समुदाय लगायत अन्य समुदायको लागि जीविकोपार्जन, त्यसपछि त्यहाँको रहेको प्राकृतिक स्रोत व्यवस्थापन, त्यहाँको संस्कृति संरक्षण लगायतका काममा विगत 3 वर्षदेखि काम गरिराखेका छौँ र यो काम गर्दाखेरि हामीले थुप्रै सफलताहरू पनि प्राप्त गऱ्यौँ। जस्तो उदाहरणलाई भन्ने हो भने हामी त्यहाँ सामुदायिक सङ्गठनहरू निर्माण गर्ने काममा सफल भयौँ। हामीसँग करिब 150 भन्दा बढी विभिन्न खालको सामुदायिक सङ्गठनहरू निर्माण भएको छ। जस्तो उदाहरणलाई सहकारी समूहहरू, त्यसै गरी कृषक समूहहरू, वन उपभोक्ता समूहहरूसँग हामीले काम गरेका छौँ। सँगसँगै युवाहरूसँग पनि काम गरिराखेका छौँ। युवाहरूलाई संरक्षण क्षेत्रमा अगाडि बढाउनको लागि त्यो महत्त्वपूर्ण कुरा हो भने उत्पादनमा, खास गरेर उत्पादन विविधीकरण गर्न सफल भएको छौँ र परम्परागत जुन ज्ञान स्रोत, सिप, क्षमता थियो त्यहाँको आदिवासी समुदायको, त्यसलाई पुनर्स्थापना गर्ने काममा त्यहाँको खाद्य सुरक्षा, खाद्यको चाहिँ अभ्यास, खाद्यान्नको अभ्यास जस्ता कामहरूमा पनि 3 वर्षमा उपलब्धिहरू हासिल भएको छन्। साथै कृषक समूह गठन र परिचालन गरी नमुना कृषक कार्यक्रम अन्तर्गत बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, माछा पालन, जैविक तरकारी खेती तालिम, प्राङ्गारिक मल बनाउने तालिम आदि सञ्चालन गरी यस संस्थाले स्थानीय चेपाङ तथा तामाङ समुदायका मानिसहरूको आय आर्जन बढाउन तथा जीविकोपार्जन सुधारको लागि टेवा दिँदै आएको छ। मलाई यो संस्थाले कुखुरा पाल्न दिएछ, पालिरहेको छु। नभए भयो, अहिलेसम्म किनेर पालिरहेको छु। यो संस्थालाई धेरै धेरै धन्यवाद। राक्सिराङ गाउँपालिका 8 नम्बर वडामा 10 जना कृषकहरूलाई
बङ्गुरको पाठीहरू वितरण गरेको छ र त्यसमध्ये म पनि बङ्गुर पालक कृषक समूहमा पर्छु र अहिले राम्रोसँग बङ्गुरको पाठा ठुलो भइसकेको अवस्था छ। त्यो बङ्गुरको पाठा दिनुको उद्देश्य के हो भन्नु होला भने पाठी उत्पादन गरेर त्यसलाई चाहिँ हामीले आर्थिक आय स्तर अगाडि बढाउनुको निम्ति भन्ने उद्देश्यले दिएको हो। सबैलाई अलिअलि हामीले पुगाएर खानलाई अलिक त मेसो चाहिँ यो नाफानबाट नै हामीले पाएको हो। उहाँहरूले हामीलाई जानकारी दियो, तालिम उपलब्ध गराएर मल बनाउने कुराहरूमा यहाँ जैविक मलहरूको कुराहरू आयो अनि तालिम पनि दिनुभएको थियो हामीलाई। अनि त्यो लगायत हामीले गरिराखेको पनि छ अहिले। अनि मल बनाउने तरिकाहरू अनि यो विषादी रूपले चाहिँ हामी यो जैविक विषादीहरू यो असुरो इत्यादि हाम्रो यहाँको पात पतिङ्गरबाट यहाँको बन्ने हिसाबले हामीले अगाडि गराइरहेका छ। केही वर्ष अघिसम्म गिट्ठा, भ्याकुट, सिस्नो र टाँकी खाएर जीविकोपार्जन गर्ने यस क्षेत्रका चेपाङ समुदायका मानिस अहिले गाउँमै व्यावसायिक रूपमा अर्गानिक तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मौरी पालनतर्फ आकर्षित भएका छन्। उनीहरूले फलाएको तरकारी र अन्य उत्पादन बजारमा पुर्याउन सहकारीहरू खडा भएका छन् भने त्यहाँको लोकल मलले अहिले सङ्घीय राजधानीसम्मको बजार पाउन थालेको छ। नाफान संस्थाले सहकारी संस्था मार्फत त्यहाँको समुदायहरूले उत्पादन गरेको मह सङ्कलन गरेर बजारसम्म पुर्याउनको निमित्त पनि बजार मार्केटको निम्ति पनि केही सञ्जाल चाहिँ नाफान संस्थाले गर्दै आएको हो। नाफानले चाहिँ धेरै सहयोग गर्नुभएको छ। यसपालि चाहिँ फेरि लास्टमा फेरि बिरुवाहरू दिएको छ, तरकारी बिरुवा। अनि यही बारीमा रोपियो। आफैलाई चाहिँ अब किन्नु पर्दैन, बेच्नुसम्मै भएको थियो। न पछि अलिअलि खाना होला कि भन्ने आशा छ क्या मेरो। त्यति दुःख गरेको नअलिक होला कि भन्ने अलिकता मेरो आशा छ। दुःख गरेर पाल्दैछ, ठुल्ठुलो भइसक्यो अब बुङ गर्ने। संस्थाले राष्ट्रिय मानवाधिकार आयोग र जनजाति महासङ्घको सहकार्यमा मानवाधिकार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै पालिका स्तरीय मानवाधिकार संयोजन समिति समेत गठन गरेको छ। यससँगै नाफानकै सहजीकरणमा राक्सिराङ गाउँपालिकाको मानवाधिकार कार्ययोजना पनि तयार भई हाल कार्यान्वयनको चरणमा रहेको छ। चेपाङ समुदायको आर्थिक उन्नति भएको देखिन्छ। त्यसको साथसाथै तपाईँको सामाजिक रूपमा नि रूपान्तरण भएको अवस्था देखिन्छ। त्यसको साथसाथै तपाईँको चेपाङ समुदायको अधिकार सम्बन्धी पनि हामीले चाहिँ परिमार्जित भएको अवस्था देखेका छौँ। केही समय अघि मात्र राक्सिराङ गाउँपालिकाले वन ऐन 2078 र होमस्टे कार्यविधि 2078 गाउँसभाबाट अनुमोदन गरेको थियो भने वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 2 वर्ष अगाडिदेखि नै कार्यान्वयनमा छ। समूह परिचालनदेखि लिएर वन जैविक विविधतामा आधारित कार्यक्रमहरूदेखि लिएर यहाँको स्थानीय स्रोत प्रकृतिले दिएको स्रोतलाई उपयोग हुने किसिमको उहाँले कन्सेप्ट ल्याउनु भयो र त्यो कन्सेप्ट हाम्रो भौगोलिक बनावटसँग मिल्दो र हाम्रो यहाँको जनतालाई सपोर्ट भयो र त्यो कार्यक्रमले हामीलाई विविध नियम कानुन बनाउनलाई, वन ऐन बनाउनलाई उहाँहरूले सहयोग गर्नुभयो। होमस्टे सञ्चालन कार्यविधिलाई सहयोग गर्नुभयो। नियम कानुनलाई पनि उहाँहरूले सपोर्ट गर्नुभयो भने सधैँ यहाँको जीवनस्तर, चेपाङ र तमाङको जीवनस्तर कसरी उठाउने भन्ने कुरोमा जनप्रतिनिधिलाई तालिमदेखि लिएर सूचित गर्ने कामदेखि लिएर सकेको सपोर्ट पनि प्रोग्राम गर्नुभयो। नाफान संस्थाको कार्यक्रमले हाम्रो राक्सिराङ गाउँपालिकालाई एउटा चाहिँ टेवा पुग्यो र अहिले हाम्रो त्यो संस्थाले चाहिँ दिएको ब्याकग्राउन्डले जनप्रतिनिधिहरूलाई धेरै आधारहरू भएका छन्। विकास निर्माण पनि आधार भयो, नीति नियम बनाउने कुरामा पनि आधार भयो। नाफानले सञ्चालन गरेको परियोजना मार्फत नै संरक्षण सम्बन्धी कुराहरू पास्टरहरूसँगै बसेर र उनीहरूलाई परिचालन गरेर स्थानीय बासिन्दाहरूमा पुर्याउने प्रयास भएको छ। चेपाङ चिउरी युवा क्लब चाहिँ चिउरी सम्बन्धी फोकस दिएको छ। चिउरी संरक्षण गर्ने अभियानमा, चिउरी बचाउ अभियानमा। चिउरी चाहिँ चेपाङको पहिचान हो, चेपाङसँग सम्बन्ध छ। चेपाङ चिउरी बिचमा घनिष्ठ प्रेम छ भन्ने कुरा चाहिँ हामीले फोकस दिइसकेपछि चिउरी संरक्षण गर्नुपर्छ भन्ने एउटा अभियान पनि गर्यो। चिउरीको वृक्षरोपण हामी सुरुमा गऱ्यौँ। चिउरीकै कार्यक्रम गरिरहेका छौँ सामुदायिक वनले र अझै हामीले 10,000 बिरुवा रोप्ने कार्य लक्ष्य राखेका छौँ। त्यस्तै कार्यरत क्षेत्रमा 2वटा नयाँ सहकारी र 2वटा कृषक समूह दर्ता भएका छन्। महिनाको 50 रुपियाँ बजेट उठाउँछन्। त्यो बजेट उठाएर हामीले जति हुन्छ त्यो फेरि अर्को साथीले बिएसमा चलाउन लान्छ। उनीहरूले कुखुरा किन्छ, कुखुरा किनेर कहिले बजारतिर बेच्न लान्छ अनि कहिले चाहिँ बाख्रा किनेर पाल्छ। हिमाली देवीटार कृषि सहकारीले आफ्नो स्थानीय उत्पादनको बजारीकरणको लागि रैथाने एग्री प्रोडक्टसँग 5 वर्षको लागि सम्झौता गरिसकेको छ। नाफान आइसकेपछि विभिन्न कार्यक्रमहरू गर्दाखेरि यहाँको जनताहरू नि उपस्थित हुने र शिक्षित पनि भएको छन् र साथसाथै नाफानले चाहिँ राम्रो गर्दो रहेछ भनेर यहाँ जनताहरू चाहिँ खुसी भएको छ।
नाफानले परियोजनाको काम र गतिविधिलाई पारदर्शी र जवाफदेही बनाउन र समुदायमा कामको प्रभावकारिता मूल्याङ्कन गराउन तेस्रो व्यक्ति वा निकाय मार्फत समय समयमा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई लगायतका गतिविधि समेत सञ्चालन गर्दै आयो। यस परियोजना मार्फत सहभागितामूलक प्राकृतिक स्रोत व्यवस्थापन मार्फत जलवायु परिवर्तन तथा वन विनाशको नकारात्मक अवस्थामा सुधार भई महिला तथा समुदायका पछाडि परेका मानिसहरूको जीविकोपार्जनमा टेवा पुगेको नाफान संस्था र यस परियोजनाले महसुस गरेको छ। खास गरेर त्यहाँको समुदायको यो संरक्षणको विषयमा, आफ्नो चाहिँ सांस्कृतिक गतिविधिको विषयमा उहाँहरू पुनर्जागरण आएको हामीले महसुस गरेका छौँ। विगतमा भन्दा अहिले हरेक गतिविधिमा महिलाहरूको सहभागिता बढ्दै गएको छ भने समाजका हरेकको नेतृत्व तहमा समेत यस समुदायको उपस्थिति बलियो बन्दै गएको छ। पहिला बोल्न नसक्नेहरू अथवा कोही नयाँ मान्छेहरू आउँदाखेरि लजाउने डराउने खालको थियो भने अहिले चाहिँ एकदम राम्रो भइसकेको छ। जुन हाम्रो नाफान संस्थाले नगरेको भए त्यति पनि हुने थिएन होला। मलाई चाहिँ एकदम त्यो चाहिँ एकदम राम्रो लाग्छ। योजनाहरू माग्ने तौर तरिकाहरूमा कसैको सामु अगाडि बोल्नेहरूमा चाहिँ हामी विशेष गरी नाफानको कार्यक्रमद्वारा नै हामी अगुवा भएका छौँ। नाफान संस्था नआएको भए, नाफान संस्थाले यसले अगुवाई नगरेको भए हामी यो अवस्थामा हुने थिएन भन्ने हामी ग्यारेन्टी पनि दिन सकिन्छ। यससँगै यस परियोजनाकै पहलमा चेपाङ समुदायको हक, अधिकार र संरक्षित क्षेत्र व्यवस्थापनका लागि विभिन्न निकायसँग नियमित छलफल, अन्तर्क्रिया र बहस पैरवी लगायतका क्रियाकलाप समेत गरेर निरन्तर खबरदारी र दबाव सृजना गरिरह्यो। स्थानीय सरकार राक्षीराङ गाउँपालिकासँग समन्वय, सहकार्य सँगसँगै चाहिँ कार्यक्रम प्रोग्रामहरू अगाडि बढेको छ। यसले पक्कै चाहिँ राक्षीराङको जनतालाई चाहिँ राहत पुगेको छ। राक्षीराङको जनताले चाहिँ नाफानको उपस्थिति, नाफानले गरेको जुन राज्यले गर्नुपर्ने कुराहरू नाफान सँगसँगै आफैले चाहिँ स्वयं भएर काम गर्नुभएको छ। त्यति मात्र होइन, त्यहाँका समुदाय र स्थानीय तहको संस्थागत विकास र क्षमतामा अभिवृद्धिका लागि पनि राक्षीराङ गाउँपालिकासँगको सहकार्यमा नाफानले विभिन्न नीतिगत कार्यहरूलाई तथ्यमा आधारित पैरवी सवालसँग सम्बन्धित नीति नियम, नेतृत्व विकास, प्रभावकारी सञ्चार लगायतका क्षेत्रमा प्रभावकारी काम गर्न सफल भयो।